आजको हाम्रो क्वेसन चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङ फर्स्टको 2013 स्प्रिङ 4A मा आएको क्वेसन हो। क्वेसन रहेको छ डिजाइन द भर्टिकल कर्भ फर फलोइङ डाटा। हामीलाई भर्टिकल कर्भ डिजाइन गर्नुपर्दैछ र जसमा चाहिँ हामीलाई n1 n2 र OSD को भ्यालु दिएको छ र एज्युम नेसेसरी डाटा इफ नेसेसरी भनेको छ। भनेपछि हामीलाई दिएको गिभन डाटा चाहिँ n1 इक्वल्स टु प्लस 3.5%, n2 इक्वल्स टु माइनस 2.5% र ओभरटेकिङ साइड डिस्टेन्स चाहिँ 265 मिटर। अब योबाट n1 र n2 बाट चाहिँ हामीले n क्याल्कुलेट गरौँ। यसको फर्मुला चाहिँ n1 माइनस n2 हुन्छ। n1 कति हो 3.5%, 3.5% माइनस n2 चाहिँ माइनस 2.5%। अब यो क्याल्कुलेट गरौँ 0.035 प्लस 0.025। यो क्याल्कुलेट गर्दा चाहिँ n को भ्यालु 0.06 भनेको 6% चाहिँ हामीहरूको n को भ्यालु आएको छ। र अब सबभन्दा सुरुमा चाहिँ हामीले अज्युम गरौँ लेन्थ इज ग्रेटर देन OSD। इफ L is greater than OSD, then length of summit curve। अब यसमा हाम्रो लेन्थको फर्मुला चाहिँ n²/9.6 हुन्छ। यो चाहिँ ओभरटेकिङ साइड डिस्टेन्स हो। सो n भनेको चाहिँ हामीहरूको 6% 0.06 र OSD हामीलाई 265 मिटर दिएको छ बाई 9.6। 0.06 इन्टु 265 बाई 9.6। यो क्याल्कुलेट गर्दा चाहिँ 438.906 मिटर। अनि एज हामीले L को भ्यालु कति क्याल्कुलेट गर्यौं 438.906 र हाम्रो ओभरटेकिङ साइड डिस्टेन्स कति छ 265। सो हामीले अज्युम गरेको मिलेको छ एज द भ्यालु इज greater than OSD of 265 मिटर। र त्यसै गरी हामीहरू यदि L लेस छ भनेर अज्युम गर्दा चाहिँ के हुन्छ भनेर अज्युम L इज लेस देन OSD। यो गर्दा चाहिँ हामीहरूको लेन्थको फर्मुला S minus 9.6 n हुन्छ। 2 into S चाहिँ 265 minus 9.6 by n चाहिँ 0.06। 2 into 265 minus 9.6 by 0.06। यो गर्दा चाहिँ 370 मिटर आयो। हामीले दुईटा कन्डिसन अज्युम गर्यौं। यहाँ फर्स्टमा चाहिँ हामीहरू लेन्थ चाहिँ OSD भन्दा ग्रेटर छ भनेर अज्युम गर्यौं र सेकेन्डमा चाहिँ लेन्थ चाहिँ OSD भन्दा स्मलर छ भनेर अज्युम गर्यौं र क्याल्कुलेसन गर्दाखेरि चाहिँ फर्स्ट कन्डिसनको मात्र मिल्यो किनकि हामीले लेन्थ चाहिँ 438.906 निकाल्यौं र हाम्रो OSD चाहिँ 265 मिटर छ। सो अभियसली हेरेर चाहिँ हाम्रो लेन्थ चाहिँ ग्रेटर छ र यो फर्स्ट कन्डिसन मिलेछ। सो सेकेन्ड कन्डिसनमा चाहिँ हामीले लेन्थ चाहिँ सानो छ OSD भन्दा अज्युम गर्यौं तर लेन्थ चाहिँ OSD भन्दा ग्रेटर आइरहेको छ। सो अब हामीले यहाँनिर चाहिँ लेन्थ कुन लिनुपर्छ भनेपछि चाहिँ 438.906 लिनुपर्छ। Therefore, length of summit curve equals to 438.906 मिटर। सो आजलाई यति नै। थ्याङ्क यू। सो केही कन्फ्युजन भयो भने तल कमेन्ट गर्नु होला र हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।